नमस्कार, म साजिर मन्सुर, बारा जिल्ला कलैया उपमहानगरपालिका वडा नम्बर 3 2072 को संविधानले पनि महिलाहरूलाई 33% अधिकार पनि दियो। तथापि त्यो अधिकारहरू केवल हामीले संविधानको पानाहरूमा मात्र केन्द्रित भएको भनेर आभास गर्ने गर्दछौँ। धेरै यस्तो ठाउँमा अहिले पनि अर्थपूर्ण सहभागिता जुन हुनुपर्ने हो त्यो हुन सकेको छैन। यो पितृ सत्तात्मक सोचले गर्दा पनि खास गरी महिलाहरूलाई पाखा लगाइएको भन्ने भान हुन्छ। नमस्कार, म रिता शाह। जब नेपालमा 2072 सालको संविधान बन्यो अनि धेरैले के भन्यो भने महिलाको मुद्दाहरू सम्बोधन भयो। अब महिलाको मुद्दाहरू सम्बोधन भइसकेपछि महिलावादी आन्दोलनको जरुरत छैन। तर के भयो भने संविधानमा सम्बोधन भयो, तर त्यो संविधानलाई टेकेर जुन कानुनहरू बन्यो त्यसमा के गरियो भने फेरि महिलाको मुद्दाहरू खोसिन थाल्यो। खास गरेर नागरिकताको प्रावधान हेऱ्यो भने अहिले पनि आमाको नाममा नागरिकता लिनको लागि गाह्रो छ। कानुन पनि राम्रोसँग बनेको छैन। त्यस्तै महिला प्रतिनिधित्वको कुरा गर्दाखेरि 33%मा सीमित गरियो। अनि चाहिँ त्यो नेतृत्व तहमा चाहिँ महिलाहरूलाई प्रतिनिधित्व नै नगराउने, गराए पनि टोकन प्रतिनिधित्व गराउने। अर्को कुरा चाहिँ महिला विविधतालाई पनि नसमेटिने, एकै टोकरीमा राखेर महिलालाई हेर्ने। र अर्को कुरा के हो भने महिला आन्दोलनले के गर्यो छ भने अधिकांश त पहिला हेर्दाखेरि काठमाडौँ केन्द्रित हुने, युटे वर्ग समुदायलाई त्यसको नेतृत्व गर्ने। त्यसले गर्दा चाहिँ अन्तर पुस्ता महिलावादी भनेको यसले के गर्छ भने सबै पुस्ताको महिलाहरू, पाको पुस्ताको पनि र युवा पुस्ताको पनि, अनि एउटा मध्य एजको महिला कुललाई पनि के गर्छ भने नेतृत्वमा हस्तान्तरण र पुस्तान्तरण गर्ने र महिलाको विविध महिलाहरूको मुद्दाले सम्बोधन गर्ने। किनभने एउटा कर्णालीको महिला र काठमाडौँको महिलाको आर्थिक अवस्था, सामाजिक अवस्था र राजनीतिक अवस्था फरक हुन्छ। एउटा मधेसी महिला र गैर मधेसी महिलाको मुद्दा फरक छ, दलित महिला र गैर दलित महिलाको मुद्दा फरक छ। त्यसले गर्दा यसले के गर्छ भने महिला विविधताको मुद्दाहरूलाई चाहिँ समेट्ने, महिला आन्दोलनको नेतृत्वलाई हस्तान्तरण पुस्तान्तरण गर्ने, महिला आन्दोलनलाई चाहिँ देशव्यापी ल्याउने, केन्द्रीकृत होइन कि बटम टु टप एप्रोचमा लाने। अर्को कुरा चाहिँ महिलाहरू राजनीतिक रूपले, महिलाहरू पार्टीगत रूपले, महिलाहरू जातिगत रूपले जुन विभाजित थियो त्यसलाई चाहिँ महिलाको मुद्दामा सबैलाई एकजुट गरेर एउटै थलोमा ल्याएर महिलाको मुद्दा पहिला भन्ने अभियान नै यसको मूल उद्देश्य हो। र त्यही उद्देश्यलाई बोकेर चाहिँ अन्तर पुस्ता महिलावादी मञ्चको गठन भएको हो। नमस्ते, म ममता महतो, पटेरसुगोली गाउँपालिकाको उपाध्यक्ष, र यो मेरो दोस्रो कार्यकाल पनि हो। महिलाहरूकै हक अधिकार सुनिश्चित गर्नको लागि महिलालाई राजनीति गर्न एकदमै जरुरी रहेको मैले महसुस गरेको छु। राजनीतिमा महिलाहरूको अवस्था र उपस्थिति एकदमै न्यून रहेको कारणले गर्दाखेरि पनि महिलाहरूलाई राजनीतिमा एकदमै अनिवार्य उपस्थितिको लागि संविधानले दिएको जुन हक अधिकार छ त्यसलाई पनि सुनिश्चित गर्नको लागि पनि महिलाहरू राजनीतिमा हुन एकदमै जरुरी मैले ठानेको छु। नमस्कार सबैजनालाई, मेरो नाम चाहिँ शम्सा खातुन हो। घर चाहिँ रौतहट जिल्लामा पर्यो। प्रदेश सरकार होस् या मधेस सरकारमा होस्, कमसेकम महिला भइदिएको भए हामीले हाम्रो पीडा भन्न सुनाउन पनि सकिन्थ्यो, पढ्ने राम्रो मौका पाउनु पर्थ्यो, एमबिबिएस गर्न पाउँथ्यो, डक्टर बन्न पाउँछ भन्ने खुसी लाग्थ्यो। यस्तो हामीभन्दा माथि कोही सुन्नेवाला भएको भए एकदम राम्रो लाग्थ्यो भन्न चाहन्छु। नमस्ते, मेरो नाम चाहिँ तमन्ना खातुन, घर चाहिँ गौरौतहट, वार्ड नम्बर 2। म मुस्लिम समुदायबाट आएको, अनि मैले पनि भोगेको या आफ्नो छर छिमेकीमा र आफ्नो समुदायमा हेरेको, हाम्रोमा शिक्षाको कमी भएको कारणले महिलाहरूले घरमै बस्ने, कतै बाहिर नजाने या केही काम गर्न पनि नपाउने त्यस्तो पनि हुन्छ। अनि अलिकति के भन्छ, हाम्रोमा हुन्छ नि शिक्षा अलि हुन्थ्यो भने हामीहरूमा पनि त्यो हुन्छ, वृद्धि विकास पनि हुन्थ्यो। तर महिलाहरूलाई एकदम तल तिर राख्ने त्यस्तो पनि छ प्रयास। बिहे पनि छिटै गराइदिन्छ, बाल विवाह पनि बढी नै हुन्छ हाम्रोमा। त्यो भएको कारणले अलिकति हाम्रोतिरको महिलाहरू पनि तलैतिर छ भनौँ त, यो के भन्छ महिला हिंसामा पनि पर्ने त्यस्तो पनि हाम्रो समुदायमा हुन्छ। श्रीमानले भन्यो त्यही गर्ने, घर परिवारले जे भन्यो त्यही गर्ने, अनि आफूले पनि त्यो लड्न सक्ने यस्तो पनि त्यो गर्नुपर्ने छ।
महिलावाद भनेको चाहिँ कुनै पनि समाजमा महिला भएकै कारणले गर्दा पुरुष भएकै कारणले गर्दा हैन त्यो कुनै पनि विभेद हुनु हुँदैन उनीहरुको रङ अपाङ्गता उनीहरुको होचो अग्लो कुनै पनि कारणले गर्दा पनि कसैलाई पनि गरिबीको कारणले कसैलाई पनि हेला पछाडि पार्नु हुँदैन पछाडि परेका भन्छन् पछाडि पारिएका हुन् अवसर सबैले अवसर दिनुपर्छ सबैले संरचनामा ल्याउनु पर्छ कति जनालाई माया के हो हिंसा के हो अधिकार भनेको शब्द नै उनीहरूले बुझेका छैनन् मैले घरमा मलाई आफ्नो सम्झेर त उनीहरूले गाली गरे नि भन्ने हुन्छ तर सच्चिनको लागि गाली राम्रो हुन्छ तर पछाडि पर्नको लागि गरिएका एउटा ठाउँमा सीमित बनाउनको लागि गरेका गाली उनीहरूले गाली सम्झिन्छन् माया सम्झिन्छन् त्यस्ता महिलाहरूको लागि त्यस्ता पछाडि परेका व्यक्तिहरूको लागि अगाडि बढाउनको लागि समाजमा एउटा सम्मानजनक समावेशीकरण गर्नको लागि चाहिँ यो महिलावादको धारणा आएको जस्तो लाग्छ मलाई तर म आफै पनि अपाङ्गता अभियानमा विगत 15 वर्षदेखि लाग्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि हिजोको दिनमा हामीले अपाङ्गता भएका व्यक्तिहरूकै मुभमेन्ट अगाडि बढाउँदाखेरि अपाङ्गता भएको व्यक्तिहरूलाई नेतृत्वमा ल्याउनुपर्छ उनीहरूलाई सशक्तिकरण गरिरहनुपर्छ भनेर हामी एउटा मुभमेन्टमा थियौँ भने एउटै 10 प्रकारको अपाङ्गता भएको व्यक्तिहरू हुनुहुन्छ प्रकारको अपाङ्गता भएको व्यक्ति हुनुहुन्छ भने आफ्नो मुभमेन्ट हुन्थेन अब सबै प्रकारका अपाङ्गता भएको व्यक्तिहरू अपाङ्गता अभियानमा अगाडि बढ्नुपर्छ भन्ने सँगसँगै अब हरेक प्रकारको अपाङ्गता भएको व्यक्तिहरूको सवालमा हामीले मात्रै होइन अरूले पनि बोल्नुपर्छ अरूको सवाल अरूले मात्रै होइन हामीले पनि बोल्नुपर्छ समाज निर्माणको लागि हामीलाई अरूले गर्ने होइन हामी हातमा हात मिलाएर काँधमा काँध मिलाएर सबै एक भएर काम गर्नुपर्छ जस्तो लाग्छ र जुन यो आफ्नो संस्था आफ्नो मैले मेरो संस्था छ मेरै संस्थाले राम्रो काम गरेको छ मेरो वर्गको मेरो ठाउँको समस्या हाम्रो समस्या हाम्रै ठुलो छ भन्ने खालको तछार मछारको जुन एउटा भावना भएको कारणले गर्दा पनि मुभमेन्ट यत्रो विकास अगाडि बढ्दा बढ्दै पनि छताछुल्ल छ यो आइजिएफएफले जुन अभियान लगाएको छ त्यसले सम्पूर्ण विकासमा लागेका विकास प्रेमीहरूलाई चाहिँ एउटा धरोतलमा ल्याएर एउटा ठाउँमा ल्याएर सबैको लागि सबै बोल्नुपर्छ कोही अगाडि ठुलो छैनन् कोही सानो छैनन् कोही अगाडि होइन कोही पछाडि होइन सबैजना एउटै लाइनमा भएर एकबद्ध भएर हिँड्नुपर्छ भन्ने खालको चाहिँ यो सिकाइ गरिरहेको छ 7 प्रदेशमा 77 जिल्लामा सबैको मनमनमा बस्न सफल होस् भन्ने लाग्छ आइजिएफएफले हामीले पनि आफ्नो तर्फबाट जे गर्न सक्छौँ त्यो हामी आफ्नो तर्फबाट गर्छौँ र यसको महत्त्व बुझाउनको लागि यसमा आबद्ध गर्नको लागि सबैजनाले सक्नेले सहयोग गर्ने आर्थिक सहयोग गर्न सक्नेले आर्थिक सहयोग गर्ने नसक्नेले समय दिने त्यो पनि समय पनि दिन सक्दैन आफै इन्गेज हुने शब्दबाट भए पनि यसका महत्त्व बुझाउने त्यही गर्यो भने चाहिँ हामी अवश्य सफल हुन सक्छौँ भन्ने लाग्छ नमस्ते मेरो नाम सन्जु कुमारी दास र मेरो घर सिरहा जिल्लाको अर्नामा गाउँपालिकामा पर्छ र अहिलेको बसाइ चाहिँ लाहान छ मेरो तराईमा भन्ने हो भने प्रायः महिलाहरू पीडित नै हुन्छन् घरको सबै काम बाहिर काम गरे पनि घरको सबै काम गर्नु नै पर्ने त्यो बाध्यता बच्चा हेर्नु नै पर्ने अब त्यहाँबाट पनि टाइम निकालेर त्यसपछि काम गर्न जानुपर्ने त्यस्तो अवस्था रहेछ अब त्यहाँको सोच नै त्यस्तै रहेछ अब पुरातनदेखि गर्दै आएको त्यो कामहरूमा अब अहिले आएर एकाएक चेन्ज हुन सक्दैन त्यसलाई चेन्ज गर्न पनि टाइम लाग्छ जसरी हामी महिला सचेत हुँदै गएका छौँ त्यसरी नै पुरुषहरूलाई पनि सचेत गर्ने हो कि नेसनल तहमा भन्ने हो भने अब त्यहाँबाट सबै नीति नियम अब महिलाको सहभागिता चाहिन्छ यो पनि चाहिन्छ सबै त गरिदियो तर हामीले स्थानीय तहमा हेऱ्यौँ भने अब 33% महिलाको सहभागिता हुनुपर्छ भनेर अब यस्तो महिलालाई उठाएर ल्याउँछ जसले उसको इसारामा नाचिरहोस् त्यस्तो छ अब त्यसलाई अब गर्ने हो भने हामीले जुन बोल्ने खालको छ वा त जसले गर्ने खालको छ त्यस्तो महिलालाई दिनु पऱ्यो वा त जुन महिला बोल्ने खालको उसले बोल्नै नदिने प्रवृत्ति पनि छ क्या हाम्रो त्यही भएर यो चाहिँ रूपान्तरणमा पनि आवश्यक छ के हाम्रो पनि आफ्नै अस्तित्व छ त्यही अस्तित्वमा हामीलाई स्वीकार्नु पर्यो र हामीले जे गरिरहेछौँ त्यसलाई पनि हाम्रो आत्मसम्मानलाई पनि हेरिदिनु पर्यो